युवतीको नाम भन्नुहोस् न। हैन कहिलेकाहीँ म तपाईँहरू देख्दा पनि अनस्क्रिन चाहिँ हनिमुन गर्नु पाएको छैन, मनाउनु पाएको छैन मैले चाहिँ। म त चिनी त खाइरहन्छु, त्यो पाएको छैन। हनिमुनको यस्तो हुन्छ अब यो हिसाबमा हनिमुन गरौँ होला, यो ठाउँमा जाउँ होला होइन, अनि हनिमुन यहाँ मनाउँला भने त हुन्छ नि म्याक्सिमम। भनिदिनुहोस् न आज के जान्छ हाम्रो दर्शक हुनुहुन्छ तपाईले एकदम यसको बारेमा चाहिँ के भन्नुहुन्छ? त्यो कता आछ म देखाउँदैछु। म उसकै क्वेसनलाई चाहिँ अलिकति मोडिफाई गरेर सोध्दैछु होइन। Okay. जस्तै पहिला तपाईँ सायद मलाई देख्नु भएन होला है। कता पुगेको छु? हाम्रो भिडियोको ठुलै हुनु छ मनोज के छ हाम्रो प्रोडक्सन म्यानेजर हामीलाई पनि छिटो हुन्छ तल सबैलाई थ्याङ्क यू सो मच आइदिनु भयो नरेश दाई, थ्याङ्क यू सबैलाई। अनुभव त अब प्रत्येक भिडियोमा मेरो अनुभव नयाँ नयाँ नै हुन्छ होइन। अब यो थारू गीतमा झन् मेरो अर्कै लगाव छ कि अब नेपाली गीत गरिरहेको बानी अनि थारू गीत गर्दाखेरि अर्कै एक्साइटमेन्ट अर्कै नयाँ हुन्छ, किनभने नयाँ भाषा त्यसलाई सम्झिनु पर्ने पनि अलिक गाह्रो हुन्छ। कविता जेमा जस्तै त्यो सम्झिरहनु पर्ने कि त्यो लिरिक्स चाहिँ के हो त्यो बिर्सिहाल्ने होइन। अनि मेरो सधैँ चाहिँ सपोर्टमा मेरो साइडमा चाहिँ लिरिक्स मैले बिर्सेँ पनि भनिदिने चाहिँ नर्सी हुन्छ। अनि म नर्सीलाई गाली गर्छु, नर्सी आउनु न साइडमा बस्ने। मेरो बिहान नसिन पनि थाहा छ, देख्नु होला त कतिले पल्स अप्सनमा छ पिटिएस ओसोजन 1को चाहिँ हेर्नु होला। त्यो पनि मेरो डायलगहरू बोल्दाखेरि अब मलाई केही पनि थाहा छैन नि त, थाहा भाषा अलिअलि आउँछ मलाई, तर एनी टाइम मलाई चाहिँ सपोर्ट गर्ने केटाहरू हाम्रो नर्सीहरू हुनुहुन्छ, नर्सीहरू हुनुहुन्छ होइन। सो थ्याङ्क यू तपाईँहरूलाई। अनि ओसोजन 1लाई जतिले माया दिनुभएको छ यसलाई थ्याङ्क यू दर्शकहरूलाई, तपाईँहरू मिडियाकर्मीलाई पनि थ्याङ्क यू सो मच। तपाईँहरूको न्युज तपाईँहरूको सपोर्टले गर्दा यहाँसम्म पुगेका छौँ हामी। र ओसोजन 2लाई पनि माया दिनुहुन्छ भन्ने चाहिँ म आशामा छु। अनि अनुभव चाहिँ अब होल डे होल नाइट सुटिङ थियो। आजकल अब डे नाइट भन्ने कुरा हामीलाई चाहिँ त्यस्तो केही गाह्रो साह्रो केही लाग्दैन। अब एभ्रिडे सुटिङ भइरहेको हुन्छ अनि डे होल नाइट चाहिँ हामी काम गऱ्यौँ। अनि कसरी हामीले चाहिँ अब आउटपुट कसरी चाहिँ राम्रो निकाल्ने, फाइनल चाहिँ कसरी राम्रो गर्ने भनेर चाहिँ त्यही चिन्ता हुन्छ सधैँ। दादा दादा भैया ये माया करना चीज का लगे रोटे झगड़ होते दूर होते माया लाट ये का हो भाई खोइ दादा मूर्ति अभी तक लभे नहीं परल हो। थ्याङ्क यू। अनि लास्टमा फेरि लास्टमा भन्दैन त अब हामी बाइकमा लड्छौँ, बाइक लडेपछिको एउटा दादा ई का हो अय्या दादा ई का हो भाइ यी प्यार हो। प्यार प्यार करके हम मुंटी बुढ़ा दे। सचिन रोले से प्यार तो प्यार हो, प्यार हो धक्का मारो थ्याङ्क यू अनुप हामीले यसको लागि
मैले तपाईँले जे क्वेसन गर्नुभयो मलाई, म त्यही क्वेसन नै टिमलाई भनेको थिएँ होइन। मैले नरेशजीलाई उहाँ हिजोदेखि नै कन्टिन्यू भएको थिएँ आफै प्रोजेक्टमा, अनि मैले आज बिहान 12 बजीसम्म पनि इफ त्यो मैले त्यो यो हल मलाई थाहा थिएन नि त, तपाईँले भने जस्तै सही हो, म त्यहाँ गएको छैन। इफ इन केस त्यहाँ राम्रो छैन भने चाहिँ अहिले हामी अर्को हलमा चाहिँ चेन्ज गरौँ है, त्यहाँसम्म मैले टाइम दिएको थिएँ तपाईँले होइन। भोगेन बिहान भन्नुहोस्, मैले हिजो पनि भनेको थिएँ, अस्ति भनेको थिएँ के छ साउन्ड सिस्टम, के छ साउन्ड, के छ पछि मैले सब त्यहाँ सबै राम्रो छ भन्नुभयो उहाँहरूले होइन। अनि मेरो मान्छे त उहाँहरू उहाँहरूले आएर चेक गरेपछि एकदमै राम्रो छ। पहिला चाहिँ अलिकति स्क्रिन चाहिँ राम्रो थिएन, अहिले चाहिँ हामी सब बनाइसक्यौँ, इभन लाइट पनि सबै फिट भइसक्यो, साउन्ड सिस्टम सब राम्रो भइसक्यो। यो बन्द भएको हल समथिङ अब यो यताबाट चाहिँ समथिङ अब कि हेल्प भयो होला होइन, त्यही स्पोन्सर केही सपोर्ट भयो होला। तर मैले त्यो भने हजुरले भने सही हो, अब क्वालिटी यत्रो मेहनत छ हाम्रो, त्यहाँ देखाउँदा चाहिँ के हुन्छ है, चेक गर्नुहोस् भनेर म 3 दिनदेखि पठाएको छु उहाँलाई। तर म पनि यहाँ आएर चाहिँ सल्भ भयो कि अब यस्तो क्वालिटी रहेछ भनेर। लास्टमा आएर 25,000मा धोका खाइयो नि त्यही त हजुर होइन, यस्तो हुन्छ अब भित्र कुरा पनि हुन्छ फेरि। अब सायद वेस्टरले अब स्पोन्सर के गरे होला होइन, सपोर्ट होला, त्यो तपाईँले भने सही हो त्यो हिसाबमा। तर अब त्योहरू चाहिँ फेरि भित्र कुराहरू उहाँ कसरी अब एउटा कमिटमेन्ट के गरिदिनु पर्यो भने आगामी प्रोजेक्टहरूमा तपाईँका भिडियोहरू कुनै पनि इभेन्टहरू हुँदाखेरि त्यस विषयमा तपाईँ यति धेरै ठुलो स्टार हुनुहुन्छ, यी सारा कुराहरू मेन्टेन गर्छु भनेर कमिटमेन्ट गरिदिनु न। होइन म त सधैँ होइन मेन्टेन दोष नदिनु न, तपाईँको पनि यस्तो हुन्छ नि त, सधैँ प्रत्येक यस्तो हुन्छ नि त। मैले भन्ने हो होइन, मैले मेरो आफ्नो कुरा गर्ने हो, तर म लाग्नु त भएन नि त। मेरो आफ्नो काम छ, हिजो बेलुकासम्म मेरो सुटिङ चाहिँ नगरकोटमा थियो, म राति 11-12 बजीसम्म होइन, 1-2 बजीसम्म। अनि मैले त इन्फर्म गर्ने हो मेरो भिडियो चाहिँ राम्रो होस् भनेर नै मैले बिहानदेखिमा सुटिङभन्दा पहिला हामी एउटा कुनै पनि म्युजिक भिडियोमा मैले चाहिँ Day 1 देखि नै लागेको हुन्छु क्या, अडियोदेखि नै। त्यही भएर म नरेशसँग सोध्नु होइन, हाम्रो एरेन्जर हुनुहुन्छ, सङ्गीतकार यही हुनुहुन्छ, म अडियोको एउटा सानो बिटमा पनि म बस्छु क्या होइन। म फोनमा म फोनदेखि सुन्छु, वाट्सएपमा सुन्छु, यता गर्छु, भिडियो क्वालिटी अर्जुन दाइसँग बस्छु म, क्वालिटी राम्रो होस् भन्नाले। तर यस्तो अहिलेसम्म भएको थिएन नि त। तर मैले त्यही उहाँले चाहिँ थाहा दिएको चाहिँ क्वालिटी राम्रो होस् है, यो हामी जहाँ प्रोग्राम गर्दैछौँ त्यसको साउन्ड सिस्टम सबै चेक गर्नुहोस् भनेको थिएँ। तर यसको लागि सरी, अबदेखि हुँदैन, मेरो साइडदेखि चाहिँ हुँदैन। पलजी आराम हुनुहुन्छ? आराम छ तपाईँलाई माइक चाहिने है? चाहिँदैन, मेरो सोर्ट चिन्नुहुन्छ हाम्रो पलजीले होइन। भ्याक्सिन लाउनु भयो तपाईँले? भ्याक्सिन त पहिल्यै लगाएको नि, खोप कार्ड छ मसँग घरमा जाँदा। तपाईँले लकडाउन यता लगभग कतिवटा म्युजिक भिडियो गर्नुभयो? मैले गरेँ होला, फर्स्ट लकडाउनदेखि यता अहिले 4-5 गरेँ होला। र हामीले पछिल्लो समय अब नेसनल इन्टरनेसनल लेभलमा चाहिँ म्युजिक भिडियोको यो कुराकानी चाहिँ स्टडी गरिराख्दा चाहिँ सम्भवतः जहाँसम्म मलाई लाग्छ तपाईँ चाहिँ सबैभन्दा बढी म्युजिक भिडियो गर्ने कलाकारमा चाहिँ पर्नुहुन्छ होइन। हामीले स्टडी गरिराख्दा चाहिँ तपाईँले गिनिज बुकमै नाम लेखाउने त्यो एउटा प्लान गरिराख्नु भएको खासमा? हजुर क्वेसन राम्रो गर्नुभयो। अनि होइन यस्तो हुन्छ, अब गर्दै जाने हो होइन, डे बाई डे हामी गर्दै जान्छौँ, कहिलेसम्म हामी कहाँनिर गएर स्टप हुन्छौँ थाहा छैन होइन। तर अब यो मभन्दा अरू धेरै भिडियो गर्ने आर्टिस्ट पनि हुनुहुन्छ होइन, अब मोडलहरू हुनुहुन्छ, उहाँहरूलाई जित्नु पऱ्यो मैले होइन। अनि यसरी प्रोड्युसरहरूको अनि सिङ्गरहरूको मन जित्दै मैले चाहिँ काम पाउनु पऱ्यो डे बाई डे। अहिले राम्रो छ भनेपछि राम्रो हुन्छ नि छैन, सायद अब सबै अरूभन्दा क्वान्टिटी वाइज चाहिँ म धेरै भयो भने सायद लेखिन्छ होला। तपाईँले पारिश्रमिकको कुराकानी गरौँ न है आज। हजुर तपाईँले लगभग कति लिनुहुन्छ एउटा म्युजिक भिडियोको पारिश्रमिक? होइन यस्तो हुन्छ, मैले यति नै लिन्छु भन्ने छैन, त्यो त अब दिने मान्छेले सोध्नुपर्छ होइन। यसो खुस सोध्नु नभने पनि लिस्टदेखि म्याक्सिमम त्यो रेन्ज त भन्न मिल्छ होला नि? सबैलाई थाहा छ होला, सबैलाई थाहा छ। थाहा नहुन सक्छ, लिस्ट भनिदिनुहोस् न। होइन ठ्याक्कै भन्नु मिल्दैन, अब कति ठाउँमा मेरो मम्मीको गीत मैले फ्रीमा काम गर्नुपर्छ होइन, अनि अब त्यो पनि हुन्छ फेरि यस्तो म्याक्सिमम म्याक्सिमम भनिदिनुहोस् न। आज के जान्छ हाम्रो दर्शक हुनुहुन्छ तपाईँले एकदम होइन यस्तो हुन्छ, अब मन खुसी हो मेन कुरा होइन। अब निर्माताहरूसँग डिल हुन्छ, कहिलेकाहीँ म सेयरमा पनि काम गर्छु होइन, अलि सेयरमा पनि काम गरिरहेको छु अहिले चाहिँ। अब हुन्छ नि अब पेमेन्टको जस्तो अब मैले फ्रीमै काम गरेर अलिकति काम गरिरहेको छु, जस्तो तिमीलाई हेर्ने बानी पऱ्यो भर्खरै मैले मेरै युट्युब च्यानल दिइहालेको छु, त्यसमा 50% हाम्रो सहमति भएको छ होइन। त्यसको अर्को निर्माताजी यहीँ हुनुहुन्छ अर्जुन तिवारी दाइ। भनेपछि तपाईँले फ्रीमा पनि काम गर्नुभयो? हजुर फ्रीमा पनि काम गर्छु मैले, तर त्यसको पछाडि चाहिँ टर्म्स एन्ड कन्डिसन हुन्छ कसरी फ्रीमा काम गर्ने मैले भनेर।
आज जसरी तपाईँ यो म्युजिक भिडियोको प्रमोसनको लागि आइपुगिराख्नु भएको छ नि, तपाईँ प्रत्येक म्युजिक भिडियोको प्रमोसनमा यसरी नै पुगिराख्नु भएको छ त? प्रत्येकमा होइन, म मेरो फ्री टाइममा हो। मेरो आज फ्री टाइम थियो अनि उहाँले मसँग 1 महिनादेखि अगाडिदेखि नै मेरो यो 26 गते भनेर चाहिँ उहाँले प्रोग्राम एउटा चाहिँ डेट राख्नु भएको थियो 1 गते माघीको लागि। अनि मलाई प्री इन्फर्म जसले गर्छ अझै अलिक पहिला कि जुन मेरो 10 डेज लगभग 2 हप्ता अगाडि मलाई चाहिँ इन्फर्म गर्नुपर्छ, किनभने मेरो अहिलेको 2 हप्ता पछिसम्मको मेरो सेड्युल टाइट छ, एभ्रिडे सुटिङ छ होइन। अनि त्यो 2-3 हप्ता अगाडि मलाई इन्फर्म गर्नु जसले भएको छ सोध्नु होला, म त्यहाँ पुगेको छु। लगभग कतिवटा म्युजिक भिडियोको प्रमोसनमा चाहिँ तपाईँ पुगिराख्नु भएको छ, के लाग्छ? होइन म प्रमोसन त म सबकोमा गइरहेको छु, प्रत्येक गीत मेरो लागि चाहिँ ठुलो हो होइन। तर मैले भने नि 2-3 हप्ता 1 महिना अगाडि मलाई जसले इन्फर्म गर्नुभएको छ, प्री इन्फर्म गर्नुभएको छ, उहाँको लागि चाहिँ मैले टाइम दिइरहेको छु अहिले। र मैले यो कुराकानी उठाउनुको रिजन चाहिँ होइन, निर्माताले लाखौँ खर्च गरेर चाहिँ म्युजिक भिडियो बनाइराख्नु भएको हुन्छ, कलाकारहरू इन्टरभ्यूमा प्रमोसनको लागि चाहिँ उपस्थित भइदिनुहुन्न। त्यो कुराले चाहिँ निर्माण पक्षलाई, निर्मातालाई चाहिँ कतिको असर पर्ला, त्यो कलाकारहरूले चाहिँ कतिको, तपाईँहरू जस्तो कलाकारले कतिको निहालिराख्नु भएको जस्तो? हजुर हजुर, हजुर राम्रो कुरा गर्नुभयो। सबभन्दा ठुलो हात यस्तो प्रमोसन बिना त केही पनि अहिले असम्भव नै छ होइन, असम्भव नै छ। जे पनि हामीले स्पाइडरम्यान त हामीले एड गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ मुभीको लागि। पुष्पाले कति गर्ने प्रमोसन अहिले होइन, साउथ इन्डियन फिल्मदेखि हिन्दी फिल्मले कति प्रमोसन गरिरहेको छ। त्यो प्रमोसन बिना केही कामै छैन। र प्रमोसन गर्नलाई चाहिँ पहिलो कुरा भनेको आर्टिस्ट हो कि, अनि हिरो हिरोइनले प्रमोसन गर्नैपर्छ। त्यो सायद कसैले गर्नु भएको छैन, त्यो नराम्रो हो। तपाईँले कति देख्नु भएको छ पछिल्लो समय कलाकारहरू चाहिँ म्युजिक भिडियोको प्रमोसनमा चाहिँ उपस्थित भएको होइन, त्यो कति असर पर्छ होला निर्माता पक्षलाई, तपाईँ भन्नुहोस् न। असर कति पर्छ त्यो थाहा छैन, तर जब उपस्थित हुनुहुन्छ त्यसले चाहिँ एकदमै राम्रो गर्छ, त्यो चाहिँ एकदमै राम्रो हो। आर्टिस्टहरू सबै होल टिम नै, जस्तो आज हामीसँग होल टिम हुनुहुन्छ त्यसरी नै होल टिम नै एउटा प्रेस मिटमा या प्रमोसनमा लाग्यो भने फेरि प्रेस मिटमा चाहिँ आउने बित्तिकै प्रमोसन भयो, त्यो मान्छेले चाहिँ त्यो एक्टर या त्यो आर्टिस्ट या कोही मान्छेले चाहिँ टेक्निसियनले चाहिँ राम्रो के अरे प्रमोसन गर्यो, यदि ऊ घरदेखि नै मजाले बसेर लाइभमा बसेको छ या प्रमोसन गरिरहेको छ विभिन्न माध्यमबाट, त्यो पनि एउटा एक किसिमको प्रमोसन हो। सो आफ्नो साइडदेखि चाहिँ सम्पूर्ण टिमले चाहिँ प्रमोसन गर्यो भने निर्माता बस्नुहुन्छ। तपाईँले कतिको रियलाइज गर्नुभएको छ पछिल्लो समय कलाकारहरू प्रमोसनमा पुगेको? प्रमोसन मैले भने नि त पुग्ने नै प्रमोसन होइन क्या, पुग्नु नै प्रमोसन होइन। प्रेस मिटमा नपुगेर पनि प्रमोसन भइरहेछ। मैले भने नि अब कसले कस्तो गर्यो त्यो मैले चाहिँ अलि हेर्दिनँ होइन, मैले आफ्नो साइडदेखि राम्रो गर्ने हिसाबमा लागिरहेको छु। अनि सम्पूर्ण टेक्निसियन टिमलाई चाहिँ मैले के भन्छु भने, कुनै निर्माताको, कुनै प्रडक्सन हाउसको कुनै अडियो भिडियो छ या केही कन्टेन्ट छ भने त्यसलाई चाहिँ हामीले किन्नु भएको छ, उहाँले चाहिँ हामीले लिएर काम गर्नु भएको छ भने चाहिँ हामीले त्यो कन्टेन्टलाई, त्यो चिजलाई चाहिँ बेच्नुपर्छ र बेच्नलाई चाहिँ सम्पूर्ण टिम मिलेर चाहिँ बेचौँ भन्नु मात्र खुसी लाग्छ। आगामी दिनमा चाहिँ अब तपाईँ जति पनि म्युजिक भिडियो छन् त्यो प्रमोसनमा चाहिँ पुग्ने कि नपुग्ने त के लाग्छ तपाईँलाई? तपाईँले के लगानी गर्दै हुनुहुन्छ म्युजिक भिडियोमा? मैले आज निर्माण पक्षको होइन उहाँहरूलाई चाहिँ हुन्छ नि उहाँहरूको विचार गरेर एकदम राम्रो कुरा गर्नु। म पनि निर्माणतिर लागिरहेको छु होइन, म्युजिक भिडियोदेखि लिएर पछि केता फिल्म पनि निर्माण गर्न सक्छु। यहीँदेखि भन्न चाहन्छु, मेरो चिजमा मेरो फ्यामिली हो नि त, मेरो परिवारमा चाहिँ 20 जना परिवार छ भने 20 जनाले नै खट्नुपर्छ यो प्रमोसनमा चाहिँ। थ्याङ्क यू। पलजीलाई जस्तो ओसन 1 को यो भिडियो सार्वजनिक हुँदाखेरि चाहिँ मिडियालाई छिर्न दिएको थिएन भन्ने साइड त्यतिखेर भएको थियो होइन, तपाईँ इन्फर्मेसन तपाईँको गलत। त्यतिखेर पलजी तपाईँ हुनुभएको त्यो भिडियोमा चाहिँ मिडियाले आउनु दिएको थिएन भनेको थिए, कुन भिडियो दादा? तपाईँले चाहिँ यस्तो सुनेको छिराएको थियौँ होइन, एकदम त्यहाँ गार्डलाई भन्दा गरेर भित्रबाट मान्छे बोलाएर छिराएको थियौँ कि त्यतिखेर मिडियालाई छिर्न नदिन कसले दिएनन् भन्ने कुरा आगोले गर्दा चाहिँ आज यति धेरै मिडिया देखेको यहाँ होइन। मलाई पनि छेकिरहनु भएको थियो कि तपाईँले चाहिँ रिसर्च गर्दाखेरि मलाई सोध्नुभयो, पहिला तपाईँले सोध्नु भएन नि त होइन, मैले त्यहाँ भनिरहेको छु त प्रेस मिटै भनेको छु। मलाई पनि गार्डले छेक्नु भएको छ, मलाई पनि देखाउनुहोस् न त एउटा के कार्ड देखाउनुहोस्, तपाईँले चाहिँ मेसेज देखाउनुहोस् भन्नुभएको छ। हामीले पनि देखायौँ, गयौँ, छिर्यौँ, त्यो मात्रै हो, अरू केही पनि होइन। तर सुन्नमा चाहिँ के आएको थियो भने एकदम लिमिटेड मिडिया चाहिँ त्यतिखेर भन्ने कुरा आएको थियो। आज यति धेरै मिडिया देखिराखेको छ यहाँ होइन, त्यतिखेर एकदमै इन्भिटेसन कार्ड पनि एकदम छानेर मात्रै पठाउनु है, एकदम पलजीको विशेष पत्रकारहरूलाई मात्रै पठाउनु भनेर पठाउनु भएको थियो होइन। कतिसम्म सही हो यो कुरा? आज मेरो विशेष तपाईँहरू सबै हुनुभयो, थ्याङ्क यू यसको लागि। पलजी पछिल्लो समय चाहिँ होइन नायकहरूलाई चाहिँ म्युजिक भिडियोमा धेरै देखिँदाखेरि स्टारडम घट्छ उसको, अनि त्यस्तो नायक जो हरेक म्युजिक भिडियोमा देखिन्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ? त्यो कता आछ म देखाउने छु।
एउटै फिल्ममा 4-5 वटा गीत भइहाल्छ, किन धेरै म्युजिक भिडियो गर्ने भन्ने कुरा आइरहेको छ नि। होइन त्यो यस्तो हुन्छ, म त्यो देखाएको छैन, कसैले भनेको छैन, हामीले सुन्ने भयो र हामीले चाहिँ त्यो सुनेर देखेर भन्ने कुरा भन्दा नि हामीले चाहिँ अनुभव गर्ने कुरा हो होइन। हाम्रो तपाईँले चाहिँ यस्तो गर्नुहोस्, अब त्यो गीतमा मुभी सायद अब कुनै पनि मुभी मेरो चाहिँ अब आएर सुपर फ्लप भयो भने चाहिँ यो क्वेसन गर्ने हो होइन। अब सायद नहोस्, इफ भयो भने चाहिँ म त्यस बेला तपाईँले एन्सर गर्नेछु। ओके, सो पलजी म उसकै क्वेसनलाई चाहिँ अलिकति मोडिफाई गरेर सोध्दैछु होइन। ओके। जस्तै पहिला तपाईँले सायद मलाई देख्नु भएन होला है। ओके, सो पहिला चाहिँ के थियो भने लाइक अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेको चाहिँ एउटै स्टारमा दाँजिन्थ्यो क्या होइन। तर जति समय बढ्दै गयो, सायद यो लकडाउनको प्रेसरले गर्दा हो कि के गर्दा हो, तपाईँलाई म्युजिक भिडियोमा अझ धेरै देखिन थाल्यो क्या। त्यो कारणले गर्दा दुईजनाको स्टारडम त्यति नै भइरहेको र तपाईँको स्टारडम चाहिँ अलिकति डाउन भएको तपाईँलाई महसुस भएको छ कि छैन यो कुरा अनि चाहिँ? यस्तो हुन्छ, तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम, के छ यहाँ त्यो देखाउनुहोस् मलाई होइन। एउटा जोखौँ होइन, त्यो कुरा चाहिँ किन हल्लाको बस्नु पऱ्यो होइन। अहिले चाहिँ हामीले आफ्नो तर्फबाट हामी अडियन्सको घर घरमा पुग्ने हो। मेरो कुरा चाहिँ म प्रत्येक दर्शकको घर घरमा छिर्न चाहन्छु। त्यसले गर्दा अरूले के गरेको मलाई थाहा छैन। अनि म चाहिँ के छ, प्रत्येक आमा बुवाको, प्रत्येक दाजुबहिनीको, प्रत्येक सानो बच्चाको मनमा बस्न मन छ मलाई। अनि त्यही नै हो। त्यो बाहेक चाहिँ मलाई चाहिँ त्यो हिसाबमा मेरो चाहिँ स्टार्डम घट्यो या बढ्यो मलाई थाहै छैन मलाई, किनभने त्यो जोख्ने एउटा माध्यमै कुनै छैन क्या, चिजै छैन। तराजु खै कहाँ छ, त्यो कसले जोख्यो, त्यो चाहिँ हो कि। होइन, तर भनिन्छ नि लाइक चिनी अलिक धेरै खायो भने पनि तितो हुन्छ भनेर। तपाईँलाई पनि जहाँ त्यही देख्दाखेरि दर्शकहरूको मनप्रति तपाईँको माया अलिक घट्ने सम्भावना चाहिँ लाग्छ कि लाग्दैन भन्ने बात? त्यो त अनि हामीले प्रत्येक भिडियो हेर्नुहोस्, मेरो प्रत्येक हप्ताको भिडियो हेर्नुहोस्, त्यसको भ्युज हेर्नुहोस्, त्यसको रेस्पोन्स हेर्नुहोस् न, त्यहाँबाट थाहा हुन्छ नि तपाईँहरूलाई। त्यहाँ 90%ले गाली गऱ्यो या भ्युज आएको छैन भने चाहिँ तपाईँले यो क्वेसन गर्नुपर्ने हो कि। म त चिनी त खाइरहन्छु, त्यो भएको छैन हजुर। थ्याङ्क यू। त्यही त अब चाहिँ कविताजीको कुरा सुनौँ है। कविताजीले अब ओ सजनमा चाहिँ पलजीसँग प्रेम गर्नुभएको थियो, यसमा चाहिँ बिहे नै गर्नुभएको रहेछ। पलजीसँग ओ सजन 2मा जुन त्यो विवाहको दृश्य, जुन मेहेन्दीको दृश्यहरू छ, हजुर, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो, सेयर गर्नुभयो? म साँच्चीकै जस्तो फिल भइरहेको थियो। जे होस् एउटा किनकि त्यो भिज्नुपर्छ, फिलिङ आउनुपर्छ जस्तो लाग्छ। रातभर बसेर हामी मेहन्दी लगाएको थियो, त्यसपछि कलर बस्ने नबस्ने छुट्टै टेन्सन थियो, किनकि त्यहाँ मेहन्दी लगाउँदाखेरि अझ पनि छ मेरो हातमा कलर बस्नुपर्ने कन्डिसनहरू छ। त्योहरूदेखि लिएर चाहिँ मलाई रमाइलो लागेको थियो। र तपाईँको आफ्नै बिहे चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ? कुन तरिकाले गर्न मन छ? मेरो आफ्नो बिहे अहिले सोचेकै छैन। पल्सरको चाहिँ कति बिहे हो यो अनस्क्रिन चाहिँ? यो अनस्क्रिन बिहे चाहिँ गोडाक कति भयो होला, 7-8वटा एन्सर आउँदैछ, 7-8वटा। हाम्रो कविताजीसँगको जुन त्यो विवाहको दृश्य छ, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो? कविताजी चाहिँ बेहुलीमा कस्तो लाग्यो थियो तपाईँलाई? ठ्याक्कै बेहुली नै देखिनु भएको थियो हजुर। अनि बिहे गर्दा चाहिँ थारू कल्चरमा बिहे गर्न पाइयो होइन। ठ्याक्कै यसमा चाहिँ टिपिकल थारू कल्चर छैन। हामीले ओ सजन 1मा चाहिँ थारू कल्चर नै, दाङको थारू कल्चरलाई चाहिँ थारूको बिहेको ड्रेसदेखि लिएर त्यो कल्चरलाई चाहिँ हामीले पक्राएको थियौँ होइन। तर 2मा चाहिँ के गर्यौँ हामीले चाहिँ, अब यो समग्रलाई समेट्नलाई हामीले चाहिँ मिल्ने हिसाबमा सेतो टिका लाउँछ, कतै रातो टिका लाउँछ, अनि हामीले चाहिँ युनिभर्सल हामीले चाहिँ रातो टिका लगायौँ। अनि तर समावेशीको हिसाबमा अनि हामीले चाहिँ मलाई चाहिँ मन पऱ्यो, एकदमै मजा आयो त्यो ब्यान्ड बाजाहरू। र पलजीलाई अब साँच्चै बिहे गर्नुपर्छ भन्ने लागेको छैन? हामी सबैलाई लागेको छ नि होइन। तपाईँलाई लागेको छ। कुन प्रकारले गर्नुहुन्छ होला? थारू कल्चर भयो, अर्को अब हाम्रो हिन्दू कल्चर भयो होइन। हिन्दू कल्चर नै हुन्छ, हिन्दू कल्चर नै हो, तर अब हिन्दू कल्चर नै हुन्छ। तर बिहेको प्लान छैन हामी, पछि अहिले चाहिँ अब बिहेको प्लान गरेको छैन मैले। कविताजीले भिडियोमा हनीमुनको कल्पना गर्नुभएको छ, सम्झिनु भएको छ। रियलमा पनि बिहे अघि त्यस्तो कल्पना आउँछ कि छैन? आउँछ, पक्कै पनि आउँछ होला। पल्सरलाई चाहिँ आउँछ कि आउँदैन? हनीमुनको यस्तो हुन्छ, अब यो हिसाबमा हनीमुन गरौँ होला, यो ठाउँमा जाउँ होला होइन, अनि हनीमुन यहाँ मनाउँला भने त हुन्छ नि होइन। के हो के
हुन्छ यस्तो केटी होस् यस्तो यहाँ ठाउँमा के को होला चाहिँ नायिका आएको थियो पल्सर सपनामा नायिका मात्रै होइन नि त जो पनि हुनसक्छ नि युवतीको नाम भनिदिनुहोस् न होइन कहिले काहीँ म तपाईँहरू देख्दा पनि जो पनि हुनसक्छ इमेजिनमा अनस्क्रिन धेरैजनासँग विवाह गर्नुभयो कविताजीसँग नि विवाह गर्नुभयो यो म्युजिक भिडियोमा सबैसँग विवाह गर्दाखेरि कुन चाहिँ विवाह गर्दा चाहिँ मजा आएको कुन चाहिँ बिहेको मजा भनेपछि सबै बिहेमा चाहिँ मजा आउँछ एनएमबी ब्याङ्कको बोमा नि तपाईँको विवाहको एड धेरैजनासँग तपाईँको विवाह भएको छ नायिकादेखि लिएर मोडलहरूसँग सबैजनासँग विवाह गर्दा भन्दा पनि कोसँग विवाह गर्दा चाहिँ मजा आयो सबैसँग कि दुलै आफ्नो दुलै भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन सबैसँग जसँग बिहे गरेँ एकदम सबैसँग मजा लिएँ मैले रियलमा भन्नुपर्दा चाहिँ त्यो भिडियो गरिराख्दा चाहिँ तपाईँ कतिको विवाहको इमेजिनेसनमा डुब्नुभयो डुब्नु पऱ्यो नि अब यहाँ कलाकार भएपछि त हामी बिहे नै गर्दैछु मैले जस्तो त्यहाँ पोख्दाखेरि गाह्रो हुने सिन्दुर लाउनु पर्ने होइन तारी त्यहाँ हाँसिरहेको थियो हे गरेर मैले बोक्न नसकेर होइन त्यो रियल नै हामी सम्झिनुपर्छ हामी जस्तो मेरो कोही मान्छे कोही रुँदैछु भने मलाई पीडा हुनैपर्छ होइन त्यो चाहिँ कविताजी तपाईँ पलजीले सिन्दुर लगाउँदा चाहिँ रुनु भयो कि भएन मजा हाँसिरहेको बिहे त धेरैजनासँग गर्नुभयो हनीमुन चाहिँ अनस्क्रिन कतिजनासँग भयो त छैन यो अनस्क्रिन चाहिँ हनिमुन गर्नु पाएको छैन मनाउनु पाएको छैन मैले चाहिँ अन्तिममा कवितासित प्रश्न जस्तै सजन 1-2 अथवा हेरेर तिमीलाई ब्याक टु ब्याक पल्जीसँग म्युजिक भिडियो आइरहेको छ भोलिको दिनहरूमा पल्जी विदाउट पल्जी मतलब त भिडियो खेल्न पऱ्यो भने अथवा तपाईँको भिडियो आएन भने अलिक खल्लो महसुस हुन्छ आज पल्जी मात्रै सँगै आउनु भएको थियो तर भोलि अप्ठ्यारो लाग्दैन तपाईँलाई मतलब खल्लो महसुस हुन्छ कि हुँदैन भन्ने फिल लाग्छ कि मलाई उहाँ बिनामा अधुरो लाग्छ भनेपछि तपाईँ सधैँ नै आइरहनुहुन्छ जोडिरहनुहुन्छ जोडिरहोस्